नमस्कार अनि स्वागत छ म तपाईको साथी तपाईको मित्र सुभाष चन्द्र कार्की हेर्दै हुनुहुन्छ न्यूज नेपाल ट्यु आज हामी आइपुगेको छौँ माइती घर मण्डला को किसानले जुन धरना दिइराख्नु भएको छ यहाँले देख्न सक्नुहुन्छ अगाडि उहाँले यो स्लोगनहरू पनि लेख्नु भएको छ देख्न सक्नुहुन्छ उहाँले धरना दिएको पनि निकै दिन भइसकिसक्यो र यहाँलाई जानकारी नै होला कि संसद पनि विघटन भइसकेको छ यो देशको सरकारले गर्न खोजेको के हो भन्ने कुरा हामीले बुझ्न सकिरहेको छैनौ जहाँ उखु किसानले यत्रो दिनदेखि धरना दिइरहेछन् कोविड 19 ले गर्दाखेरि देशको स्थिति यस्तो छ कोविड 19 को महामारीले अहिले जनताले राहत पाएका छैनन् जनताहरूले सुखको सास फेर्न नपाउँदै अर्को नयाँ मोड लिएको छ हाम्रो देशका राजनीतिक नेताहरूको कारणले जुन संसद विघटन भएको छ र चुनावको मिति पनि तय गरिसक्नु भएको छ हेर्नुहोस् संसद विघटन भएको दिनै चुनावको मिति पनि तय भइसकेको छ जुन वैशाख 17 र 27 गते उहाँहरू यसरी आन्दोलन गर्नु परेको छ यसको कसले सुनवाई गर्ने कहाँबाट यो निराकरण निस्किन्छ यो तुरन्त नेपाल सरकारले कदम चालोस् भन्ने म विनम्र अनुरोध गर्दछु र यो मैले म नेपाल विद्यार्थी संघ जेपीको तर्फबाट आम विद्यार्थीहरूलाई पनि यसको असर परेको छ किनकि हामी 95 भन्दा बढी प्रतिशत कृषकका छोराछोरीहरू हामी विद्यार्थीहरू छौ तर आज उहाँहरूले आफूले गरेको कार्य आफूले किसानबाट उत्पादन गरेको चीज बेचेर यी दलालहरूलाई उम लाग्ने भन्दा आज यी त्यही चीज बेचेको चाहिँ आफ्नो नगद दिनलाई आन्दोलन गर्नुपर्ने यो कस्तो विडम्बना हो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो विडम्बनाको अन्त्य कहिले हुन्छ त्यसैले उखु हामीले पढे अनुसार उखु किसानहरूले उत्पादन गरेको उखु नगदे बालीमा चाहिँ पर्दछ र आज 2 वर्ष 3 वर्षसम्म नगद नआउने बालीलाई कसरी नगदे बालीको रूपमा चित्र आज यी किसानहरू यो रोडको पुसको अठन्डिलो डाँडमा पनि यहाँ डल्ला परेर सुतिरहनु पनि बाध्यता भएको छ हामी त भन्ने गर्थ्यौ ठुला ठुला पार्टीहरूका नेताहरूले यी किसानहरूलाई आश्वासन दिन्थे हाम्रो देश कृषि प्रधान देश हो हाम्रो देश कृषि प्रधान देश तपाईँहरूले तपाईँहरूको लागि हामी सहयोग गर्छौ तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् यो किसानीहरूलाई सम्पूर्ण कुरा चाहिँ हामी पुर्याउँछौ हेर त आज विडम्बना एउटा भ्रष्टाचारी जोगाउनुको लागि केही पनि कसैले पनि विरोध नगर्दा नगर्दै पनि भ्रष्टाचारी भ्रष्टाचारको कुरा नमिल्दाखेरि आज सांसदको विघटन हुनु पुग्यो माइती घर मण्डलामा यत्रो किसानहरू खेरपट्टी लागेर मर्ने अवस्था भइरहेको छ यहाँ यो किसानहरूको माग ओझेलमा पार्नुको लागि आज सांसद विघटन गरेर यी नेताहरूले फेरि किसानमाथि खेलबाड गर्दैछ यसको जिम्मेवारी यी सरकार तिमी भाग्नु पाइँदैन तिमीले